आदरणीय दर्शक महानुभावहरु नमस्कार। नेपाली क्रिकेट टोली अहिले विश्वकप छनौट प्रतियोगितामा सहभागिता जनाउन जिम्बाब्वेमा रहेको छ। प्रतियोगिताको समूह चरणबाटै बाहिरे पनि नेपालले प्ले अफ खेल्नुपर्ने भएकाले अझै एक साता जिम्बाब्वेमै बिताउने छन्। विश्वकपमा छनौट हुने योजनासहित जिम्बाब्वे पुगे पनि नेपाली टोलीले सोचे जस्तो नतिजा हासिल गर्न नसके पनि आफ्नो कमजोरी पत्ता लगाउन भने सफल भएको छ। नेपालले भारतमा हुने विश्वकप गुमाए पनि आगामी नोभेम्बरसम्म विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा व्यस्त हुनेछ। अहिलेको सामग्रीमा हामी नेपालले आगामी दिनमा नेपालले खेल्ने अन्तर्राष्ट्रिय सिरिजका विषयमा चर्चा गर्नेछौँ। नेपाली क्रिकेट र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ अपडेटहरू हामी निरन्तर उपलब्ध गराइरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौं अहिलेको सामग्रीतर्फ। नेपाली क्रिकेट टोलीको विश्वकप सपना पूरा नभए पनि आगामी छ महिना विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त हुने भएको छ, जहाँ एसिया कपदेखि T20 विश्वकप छनौटसम्म रहेका छन्। एक दिवसीय विश्वकप छनौटमा सहभागिता जनाएर जिम्बाब्वेबाट फर्के लगत्तै नेपाली टोली एसोसी इमर्जिङ टिम्स एसिया कपको तयारीमा लाग्ने भएको छ। श्रीलङ्कामा आगामी जुन 14-23 तारिकसम्म चल्ने यो प्रतियोगितामा नेपालसहित युए र ओमानको राष्ट्रिय टोलीले सहभागिता जनाउँदै छन् भने भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलंकाको ए टोलीले सहभागिता जनाउनेछन्। नेपालको समूहमा भारत र पाकिस्तान परेका छन्। त्यसपछि नेपालले आगामी अगस्त 31 17 सेप्टेम्बरसम्म एसिया कपमा सहभागिता जनाउनेछन्। पाकिस्तान र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्ने प्रतियोगितामा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। दुई महिना अघि काठमाडौँमा सम्पन्न एसोसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपाल एसिया कपलाई छानिएको थियो। नेपालले पाकिस्तानसँग लाहोर र भारतसँग श्रीलङ्कामा खेल्ने तय भइसकेको छ। क्रिकेटको पावर हाउसको रूपमा परिचित भारत र पाकिस्तानसँग खेल्न पाउनु नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। यही प्रतियोगितालाई लिएर नेपाली समर्थकहरू पनि एकदमै उत्साहित भएका छन्। एसिया कपपछि नेपालले सेप्टेम्बर 23 अक्टोबर 8 चीनको गुन्जाओमा हुने एसियाली खेलकुदमा पनि सहभागिता जनाउँदैछन्। यस प्रतियोगिताको सम्पूर्ण विवरण सार्वजनिक नभए पनि सञ्चार माध्यमहरूमा आएको खबर अनुसार यस पटक भारत र पाकिस्तानले समेत क्रिकेट टोली पठाउने तयारी गरेका छन्। त्यसपछि नेपालले घरेलु मैदानमा आइसिसी T20 विश्वकपका लागि एसिया छनौट खेल्नेछन्। नोभेम्बर 1-10 तारिकसम्म चल्ने प्रतियोगितामा एसिया क्षेत्रका युएई, ओमान, हङकङ सहित 10 एसोसिएट राष्ट्रले सहभागिता जनाउने पक्का भएको छ। नेपाल यस प्रतियोगिताको च्याम्पियन बन्दै सन् 2014 पहिलो पटक विश्वकपमा स्थान बनाउने योजनामा रहेको छ। यसरी दर्शक महानुभावहरू, नेपालले जिम्बाब्वेमा जारी विश्वकप छनौटमा समूह चरण पार गर्न नसके पनि नेपाली क्रिकेट टोली आगामी 6 निकै व्यस्त हुने भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जहाँ नेपालले घरेलु मैदानदेखि विभिन्न देशहरूमा गएर खेल्ने कार्यतालिका रहेको छ र एसिया कप नेपाली क्रिकेट टोलीको अहिलेसम्मको सबैभन्दा ठूलो सपना हो र नेपाली क्रिकेट समर्थकहरूले पनि यस प्रतियोगितालाई लिएर निकै उत्साहित भएका छन्। सँगसँगै नेपालले घरेलु मैदानमै T20 विश्वकप छनौट प्रतियोगिता पनि खेल्दैछ र यो प्रतियोगिताको च्याम्पियन बन्दै नेपाल सन् 2014 पहिलो पटक T20 फेरि सहभागिता जनाउने योजनामा रहेको छ। नेपाली क्रिकेट टोलीको अहिले जुन लय रहेको छ त्यसले गर्दा पनि आम समर्थकहरू निकै उत्साहित भएका छन् र नेपाली क्रिकेट टोलीको पछिल्लो प्रदर्शन सँगसँगै नेपाली क्रिकेट टोलीले एसिया कप लगायतका अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा कस्तो किसिमको प्रदर्शन गर्ला, तपाईँको विचार के रहेको छ? तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।